कतिपयले इनोसेन्टली कतिपय नेताका सन्तानले त्यो जग्गा खरिद गरेको नबुझेर सस्तो मस्तो पाए भनेर उठाए तर त्यसपछि उनीहरूले तुरन्तै बुझिसकेपछि आफ्नो भूलको प्रायश्चित गर्दै त्यो जग्गा अब पैसा त गइहाल्यो सरकारी कोषमा त्यो जग्गा फेरि लगिदिए अब यहाँ चाइनिज बाहेक आउँदैन रे अनि भ्लादिमिर पुटिन वा रसियन बाहेक आउँदैन यस्तो वाहियात कुरा गर्ने उहाँहरूको यति राम्रो अङ्ग्रेजी छ कि अब तपाईँ डाउट नै नगर्नुहोस् एक्चुअली लङ्का जगाउने हनुमान पगरी गुत्ते ढेँडो भने जस्तो स्थिति नहोस् एक्चुअली क्रेडिट गोज टु शर्मेन्द्र खनालज्यू हु इज द फर्मर इन्सपेक्टर जेनरल अफ नेपाल पुलिस तर एउटा कुरा के भने 21st सेन्चुरीको सांसदले नेपाली त अब नेपाली भाषाप्रति अधिकार त राख्नुपर्छ होइन अब जस्तो वुड यु लाइक टु प्रिफर टी अर कफी तपाईँ चिया वा कफी के लिनुहुन्छ यसरी तपाईँले अङ्ग्रेजीमा सोद्धा तपाईँ राष्ट्रघाती हुन्छ झन् राम्रो हो नि त सुनमा सुगन्ध भएन देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि दसमै देशमा लुझा प्रविधि बढ्दै गएको छ एकपछि अर्को लुझा प्रविधि चरम सीमामा पुगिरहेको छ यतिखेर मिनबहादुर गुरुङको काण्ड बाहिर निस्किरहेको छ तपाईँलाई थाहा छ भातभटेनीका सञ्चालक मिनबहादुर गुरुङ ललिता काण्डमा मुछिएका छन् यतिखेर नमस्कार म हरिता सिंह यही विषयवस्तु जोड्न चाहन्छु मसँग हुनुहुन्छ अभियन्ता सामाजिक अभियन्ता प्रखर एकदम वक्ता पुण्य गौतम तपाईँले चिन्नुभएको अनुहार आज उहाँसँग यो कुराहरू जोड्न चाहन्छु पुण्य सर नमस्कार थ्याङ्क यू सो मच धन्यवाद आराम छ म ठिक छु प्रसङ्ग जोडिहालेँ होइन जस्तो यो ललिता प्रकरणको एउटा मिनबहादुर गुरुङ एउटा मुछिनु भएको छ यतिखेर मान्छेलाई धन जति भए पनि नपुग्नेछ नपुग्नेछ भातभटेनीका सञ्चालक जस्तो व्यक्ति त्यत्रो एउटा चाहिँ एउटा अब यो भातभटेनी कसरी सञ्चालन हो त्यो त अब तपाईँलाई भन्नै पर्दैन यसका को नजर यसका पछाडि पर्दा पछाडि त्यो भन्नै पर्दैन के भन्नुहुन्छ विषयमा सर्वप्रथम यो फाइल खोयो अहिले सरकारले क्रेडिट लिन खोजेको छ तर एक्चुअली लङ्का जगाउने हनुमान पगरी गुत्ते ढेँडो भने जस्तो स्थिति नहोस् एक्चुअली क्रेडिट गोज टु शर्मेन्द्र खनालज्यू हु इज द फर्मर इन्सपेक्टर जेनरल अफ नेपाल पुलिस शर्मेन्द्र खनालज्यूले सिबिआई मार्फत गरेको अनुसन्धानको फाइललाई सिंहदरबारको ड्रमा त्यत्तिकै धुलो जम्ने गरी राखिएको थियो अहिले विविध कारणले यो फाइल खोलेको बुझिन्छ एउटा कुरा यो बजेट पास गराउनु पर्ने उद्देश्य पनि थियो किनभने अलिकति यो सत्ता सहयात्री दलहरू पनि टेढोमेढो गरिरहेका थिए यसमा प्रत्यक्ष रूपमा जस्तो पोलिसी करप्सनमा जोडिएको पोलिसीगत रूपमा नीतिगत रूपमा जोडिएका माधव कुमार नेपाल यो नेकपा यस भन्ने पार्टीका सुप्रिमो र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नाम यसमा जोडिएको छ र हाई प्रोफाइल भिभिआइपी पनि जोडिएको छ तर अनुसन्धान प्रतिवेदन अनुसार टप टु बटमबाट सुरु गर्नुपर्ने वा बटम टु टप गर्न खोजियो जस्तो लाग्यो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने माधव कुमार नेपाल जसले दिउँसै रात पार्ने गरी अस्ति के भनिदिनु हो भने एमाले दलाल पुँजीवादीहरूको सरकार बनाउन चाहन्छ शेरबहादुर देउवालाई प्रधानमन्त्री देव बनाउन चाहन्छ अरे भाइ दिउँसै रात पार्ने गरी कुरो गर्नु भएन नि तपाईँहरू नै होइन आफ्नै पार्टी नेकपाको तर्फबाट सरकारको प्रमुख रहनुभएका आफ्ना अध्यक्ष केपी शर्मा ओलीज्यूको सरकारलाई परमादेश फर्माएर अच्युत गर्ने तपाईँ पनि होइन अनि किस्तीमा लगेर प्रधानमन्त्री पद फामित तपाईँको पाउमा समर्पित छ भनेर बुझाउने तपाईँ नै होइन अनि अहिले तपाईँले बनाएको सरकार तपाईँ र काङ्ग्रेस मिलेरै प्रचण्डलाई बनाएको त अहिले तपाईँ के सरकारको रिङ बाहिर हुनुहुन्छ र तपाईँहरूले काँधमा बोक्दा चाहिँ सुगन्धित हुने अनि त्यसपछि नेकपा एमाले र काङ्ग्रेसको प्याचअप भएर मानव भविष्यमा एउटा प्रजातान्त्रिक गठबन्धन भयो भने त्यो अपवित्र हुने यो काहीँ दूषित परिभाषा गर्दै तपाईँ किन हिँड्नुहुन्छ र अतालिएका हडबडिएका माधव कुमार नेपालले आफ्नो सन्तुलन गुमाउन थाल्नुभएको छ म तपाईँलाई एउटा कुरा भन्छु फ्रम द भेरी बिगिनिङ मैले तपाईँलाई भन्नै पर्छ कि माधव कुमार नेपाल यो केसमा 66 सालमा ललिता निवासको जुन जग्गा थियो त्यसमा नक्कली
मोहीहरु खडा गर्न भू माफियाहरुको सेटिङमा कौडीको दाममा त्यो जग्गा बेच्छु कतिले सित्तै उपहार पनि पाए र यो बालाटारको जग्गा विस्तार गर्ने क्रममा सुवर्ण शमशेरले चर्चिएको उहिले राणाकालमा सुवर्ण शमशेरको थियो पछि अब सुवर्ण शमशेरको राणा लागेर सुवर्ण शमशेर सी क्लासको राणा हुनाले उनीहरूले नि कब्जा गरे पछि बिपी गोरालाको क्याबिनेट र सुवर्ण शमशेर त्यसमा अर्थमन्त्री भइसकेपछि डेपुटी प्राइम मिनिस्टर भइसकेपछि त्यो जग्गा उहाँले आफ्नो स्वामित्वमा लिनुभयो र अहिले फेरि त्यसलाई नाटकीय तरिकाले केही व्यक्तिहरूको पहुँचमा पुर्याइयो संयोगले एकजना बहालवाला न्यायाधीश हुनुहुन्छ अहिले जो चिफ जस्टिस इन वेटिङ अर्थात् प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ उहाँको नाम लिनु जरुरी छैन छपङ्गै छ सबै तथ्यहरू उहाँले पनि खरिद गर्नुभएको भन्ने कुरा आयो तर उहाँले चाँडै फिर्ता गर्नु हो र कतिपयले इनोसेन्टली कतिपय नेताका सन्तानले त्यो जग्गा खरिद गरेको नबुझेर सस्तो मस्तोमा पाएँ भनेर उठाए तर त्यसपछि उनीहरूले तुरन्तै बुझिसकेपछि आफ्नो भूलको प्रायश्चित गर्दै त्यो जग्गा अब पैसा त गइहाल्यो सरकारी कोषमा त्यो जग्गा फेरि लगिदिए अब यहाँनिर मालपोत डेली बजारका हाकिम कलाधर देउजा लगायत पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतका व्यक्ति पक्राउ पर्ने हो र सबभन्दा ठुलो चर्चा चाहिँ भाटभटेनी सुपर मार्केटको साउजी जो अहिलेको अहिलेको समयमा नेपालको टप 10 मल्टी मिलिनियर मध्ये एक हुनुहुन्छ र दिन दुगुना रात चौगुनाको दरले धेरै सहरहरूमा भाटभटेनीको चेन विस्तार गरेका अरबपति साउजी मेन बहादुर गुरुजी किन पक्राउ पर्नु तपाईँलाई मैले कुरा के भाट भन्ने कुरा आइहाल्यो अब यो भाट भटिनी मिनबहादुर गुरुङ त एउटा फ्रन्टमा मात्रै हुन् पर्दा अगाडि पर्दा पछाडि भाट भटिनीको सञ्चालक भनेकै अहिलेका प्रधानमन्त्री प्रचण्ड भनेर एकदम यो चर्चामा जहिले पनि चर्चामा आउने गर्छ यो कुरा क्लियर गर्नु तपाईँ जस्तै पत्रकारहरू अथवा विभिन्न व्यक्तिहरूले बेला बेलामा अब यो भाट भटिनी सुपर मार्केटका भित्री साझेदारीमा प्रचण्डजी हुनुहुन्छ अहिलेको प्रधानमन्त्री भनेर शङ्का गर्नुहुन्छ आई हेभ नो एभिडेन्स टु प्रुभ इट द्याट्स वाइ आई डोन्ट लाइक टु स्पिक अबाउट इट मैले तपाईँलाई के भनौँ भने यो विषयमा सबभन्दा महत्त्वपूर्ण कुरो के भने यसको विषय चर्चामा उठ्यो जस्तो चन्द्रगिरी केबल कारको पनि सेयर प्रचण्डजीको नाउँमा छ भनेर विश्वास गर्नेहरू अहिलेको प्रधानमन्त्रीको नाउँमा छ भन्नेहरूको कमी छैन अझ दुर्गा प्रसाईले हुन त उनका उत्पट्याङ कुराको सत्यता कति छ सत्यापन पुष्टि गर्नुपर्ने हुन्छ दुर्गा प्रसाईले त उही जोसेफ स्टाडा भन्ने फिलिपिन्सको पूर्व राष्ट्रपति जस्तै बिजनेस इम्पायर बनाएर प्रचण्डले भेल्लाहरू खडा गर्नुभएको छ दुबईमा भनेर त अझ उहाँले पनि दावी गर्नुभएको छ त्यस कारण अब प्रचण्डजीले चाहिँ त्यही एक कट्टा जग्गा छ त्यसो चार कोठे घर भनेर देखाउनुहुन्छ तर उहाँको सचिवालयको खर्च कति छ तपाईँले याद गर्नुभएको छ उहाँ प्राइम मिनिस्टर नहुँदा पनि 300 कर्मचारी पाल्नुपर्छ आफ्नो माडवारी स्टाइलको कर्पोरेट लाइफ स्टाइल होइन अब उहाँको बारेमा अपरम्पार छ अब के हो होइन भन्ने छानबिन गर्ने बेला यो पनि हो तर हावा नचले पात हलिँदैन जस्तो तपाईँ एभिडेन्सका कुरा गरिहाल्नुभयो जस्तो यो होइन राजनीति बाहेक केही नगर्ने र सुन्नुहोस् संसदीय दलको नेता हुन् प्रचण्ड आफ्नो पार्टीको उहाँ हुनुहुन्छ र एउटा सांसदको हैसियत बनाएका व्यक्तित्वले महिनामा 12-15 लाख कम्तीमा देखिने गरी खर्च गर्ने आमदानीको स्रोत के के हो वाट्स द सोर्सेस यो कुरा अनि अर्को कुरो मेनबहादुर गुरुङलाई थुन्नुको मतलब अब लहर तान्दा पहरो गर्जाउने हो कि कतिपय तपाईँहरूले आशंका गरे जस्तै कतै कतै हिसाब किताब मिलान भएन र कतिपय मान्छेले त के पनि भनिरहेका छन् भने यी कतिपय नेताहरूको भर्जिन आइल्यान्ड वा स्विजरल्यान्डमा भएको ब्याङ्क खातामा अरबौँ रुपियाँ यहाँबाट कोसेलीपात नपुगेको हुनाले त्यो अवैध खातामा नपुगेको हुनाले हिसाब किताब भित्रैबाट सेटिङको शैलीमा बार्गेनिङ ब्ल्याकमेलिङको शैलीमा सोझाउनुको लागि करार झ्याप बनाएको योभन्दा अगाडि पनि सुसाइड अटेम्प्ट गरेको आत्महत्याको प्रयास गरेको भन्ने न्युज छ्यापछ्याप्ती आएको थियो एक्चुअली आई डोन्ट नो त्यो भयो वाटेभर त्यो भयो भएन मलाई थाहा छैन तर यस्तो हल्ला त फैलियो नि त त्यस कारण मिनबहादुर गुरुङजीकै हकमा उहाँ पहिला एउटा मोमो पसल सञ्चालन गर्ने साधारण मान्छे मैले जान्दा पनि त्यो भाटभटेनी सुपर मार्केट पुलिस हेडक्वार्टरको पछाडि थियो एउटा मात्र अहिले काठमाडौँमा मात्रै 1 दर्जनभन्दा बढी ठाउँमा खुलेको छ र देशभरिमा 50 भाटभटेनी चेन खुलेको छ यो 3 दुगुना रात चौगुनाको दरले सम्पत्ति कहाँबाट थुप्रियो हुन त उहाँको सम्धि हुनुहुन्छ पूर्व प्रधान सेनापतिज्यू
अब उहाँको विषयमा हामी चर्चा नगरौँ, गौरवशाली नेपाली सेनाको सिएनसी हुनुहुन्छ उहाँलाई सम्मान गरौँ। अब तपाईँलाई एउटै कुरो म भन्छु, धनवर्षा त्यत्तिकै त हुँदैन, कहाँबाट आयो भन्ने कुरो पनि आफ्नो ठाउँमा छँदैछ। हुन त नेपालमा खुलेका मेडिकल कलेजमा कतिपयले दाउदको लगानी छ भनेर पनि भनिरहेका छन् कतिपय ठाउँमा। अब यहाँ धेरै कुरा नभनौँ होइन, अन्डरग्राउन्ड सोर्सेसबाट आएको धनको, कालो धनको उपयोग कतै भएको छ कि भनेर पनि बेनिफिट अफ डाउट लिने मान्छेहरू छन्। किनभने म आफै पनि युनिभर्सिटीमा इकोनोमिक्सको स्टुडेन्ट हो, आई नो भेरी वेल अबाउट आवर इकोनोमिक प्रब्लम, हाम्रो आर्थिक समस्या के छ, कसरी जानुपर्छ, हाम्रो म्याक्रो एन्ड माइक्रो इकोनोमिक्सको कन्डिसन कस्तो छ। हुन त यहाँ क्यापिटल एक्सपेन्डिचरको विषयमा थाहा नपाउने एकजना जुम्ला हुम्लातिरको भाइले उटपट्याङ नौटङ्की कुरा गरेको तपाईँले देखिहाल्नु, भविष्यमा अर्थमन्त्रीको सपना देख्नुहुन्छ तर एक लाइन अङ्ग्रेजी बोल्न सक्नुहुन्न उहाँले, तपाईँलाई यो कुरा थाहा छ। कुरा जोडिहाल्नु होइन, यो कुरा जोडिहाल्नु होइन, जस्तो तपाईँले ज्ञानेन्द्र साईलाई टार्गेट चाहिँ पोइन्टेड गर्नु होइन, यो भन्न खोजेको ज्ञानेन्द्र साईले इङ्ग्लिस बोल्न जानेन त्यसर्थले बोलेनन् भन्ने खालको तपाईँको बुझाइ होला होइन। तर उसलाई त एउटा राष्ट्रपति एउटा राष्ट्रवादी चाहिँ भएको हिसाबले चाहिँ एउटा उसले चाहिँ दिइरहेछन् त, आफ्नो डिस्क्रिप्सनहरू दिइरहेछन् त उनले, म हरि सर है म एउटा राष्ट्रवादी हुँ, जसरी यहाँ चाहिँ के अरे जति पनि अब चाइना चाइनाले सी जिनपिङले गएर इङ्ग्लिस बोल्दैनन् त्यहाँ चाइनिजै बोल्छन् भनेर उनले लेट मी आन्सर प्लिज हरि सर प्लिज लिसन केयरफुली ओके। तपाईँलाई म भन्छु कि कुनै पनि व्यक्ति गवार हुनु राष्ट्रवादी हुनु होइन, होइन सुन्नु न, कुनै व्यक्तिले आफ्नो क्षमता जिरोमा राख्नु राष्ट्रवादी हुनु होइन। उहाँले सी जिनपिङको अपमान कसरी गर्नुभयो म तपाईँलाई भन्छु, एकजना हार्वर्डको पिएचडी रिसर्चर स्कलरले मलाई भनेको, प्रेसिडेन्ट सीको अङ्ग्रेजी दुनियाँका उत्कृष्ट शासकहरूको अङ्ग्रेजीको समकक्षमा जान्छ। उहाँले पर्सनल भेटघाट हुँदा क्यामरा नखोल्दा प्रेसिडेन्ट पुटिनसँग, पुटिनले पनि अङ्ग्रेजीमा बोल्नुहुन्छ, तत्कालीन प्रेसिडेन्ट ब्याराक ओबामासँग अथवा डोनाल्ड ट्रम्पसँग अथवा जो बाइडेनसँग धारा प्रवाह अङ्ग्रेजीमा बोल्नुहुन्छ। उहाँले सी जिनपिङ अनि त्यसपछि भ्लादिमिर पुटिनको अपमान गर्नुभएको छ, उहाँलाई चाहिँ सीलाई चाइनिज बाहेक आउँदैन रे अनि भ्लादिमिर पुटिनलाई रसियन बाहेक आउँदैन, यस्तो वाहियात कुरा गर्ने, उहाँहरूको यति राम्रो अङ्ग्रेजी छ कि अब तपाईँ डाउट नै नगर्नुहोस्। तर एउटा कुरा के भने, 21st सेन्चुरीको सांसदले नेपाली त अब नेपाली भाषाप्रति अधिकार त राख्नुपर्छ होइन। अब जस्तो वुड यु लाइक टु प्रिफर टी अर कफी, तपाईँ चिया वा कफी के लिनुहुन्छ, यसरी तपाईँले अङ्ग्रेजीमा सोद्धा तपाईँ राष्ट्रघाती हुन्छ, झन् राम्रो भयो नि त, सुनमा सुगन्ध भएन होइन। आई हाभन्ट बिन एबल टु डु दिस क्या, जब मसँग अङ्ग्रेजी राम्रो हुँदैन भने तपाईँले एउटा कुरा ख्याल गर्नु, सिचुएसन वुड हेभ बिन डिफरेन्ट। तपाईँ एकदमै हो, अङ्ग्रेजी आउँदैन भने सिक्नुपर्छ, आज पुण्य गौतम वा गगन थापालाई रोस्ट गर्ने, पुण्य गौतम वा गगन थापाको घुँडा घुँडासम्म त आउनु सक्नु पर्यो नि, उहाँले अहिले पनि एउटा हिपोक्रेसी देखाइरहनु भयो, किनभने सुन्नुहोस् है, डबल स्ट्यान्डर्ड हिपोक्रेसी हुनु हुँदैन। जनता गभर्मेन्ट मदन भण्डारी जस्तो ट्रान्सपेरेन्ट लिडर चाहिन्छ, वी निड सेकेन्ड मदन भण्डारी के राइट नाउ नाउअडेज आई थिङ्क सो। किनभने जनता गभर्मेन्ट मदन भण्डारी संस्कृतमा आचार्य गर्नुभयो, उहाँ कुनै अन्डर एसएलसी भएर सिएको झाँसा